नमस्कार, म भाग्य न्यौपाने। तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। आज मैले एउटा विशेष भिडियो लिएर आएको छु। केही समय अगाडिदेखि सोसल मिडियामा धेरै नै भाइरल भएको भिडियो पाँचथर जिल्लाका 5 वर्षीय मित्रहाङ लिम्बूको, उहाँको डोरीले बाँधेर खाना खाँदै गरेको तस्विर धेरै नेपालीको मन रुवाएको थियो। बाँधिएर राखेको बच्चालाई अब हामीले केयर गर्नु, उसलाई कसरी अब कसरी हुर्काउनु, कसरी खाना खुवाउनु, अब उसले खाना पनि प्लास्टिकमा खान्छ नि त। हजुर, अब हामी बिस्तारै बिस्तारै उसलाई खाना कचौरामा खाना सिकाउँछौँ उसलाई। अब अहिले पनि तपाईँहरूले प्लास्टिकमै दिनुहुन्छ? छैन, अब त हामी कचौरामा दिन्छौँ होइन, कचौरा प्लेट प्लेटमा दिन्छौँ। ए, सुरु दिनमा चाहिँ के भयो, उहाँले मुखले नै खाना खोज्नुभयो कि हातले भन्दा कस्तो भयो? मुखले नै खाना खोज्नुहुन्थ्यो, घोप्ट्याएर, अब भुइँमा घोप्ट्याएर उसले अनि मुखले खाना खोज्नुहुन्थ्यो, अनि हामीले फेरि अब कचौरामा खाना सिकाउँछौँ। 3 वर्षको उमेरमा मित्रहाङलाई आमाले छोडेर जानुभयो भने बुवा सम्पर्क विहीन हुनुहुन्छ। 3 वर्षको हुँदाखेरि उहाँको आमाले छोडेर अर्कोसँग बिहा गर्नु भएको रहेछ। अनि बुवा मम्मीको चाहिँ कल आयो कि आएन काठमाडौँ ल्याइसकेपछि? मम्मीको कसैको कल आएको छैन। कान सुन्न अनि बोल्न नसक्ने मित्रहाङ लिम्बूलाई हजुरआमाले हुर्काउनु बढाउनु भएको थियो। उही मित्रहाङ राईले अहिले नयाँ जीवन पाउनु भएको छ, नयाँ जीवन नेपालमा, र चाहिँ अमेरिकामा रहनु भएको खिना सिलवाल हुनुहुन्छ। मेरो तर्फबाट र तातातो खबर हेर्ने दर्शकको तर्फबाट आज मैले मित्रहाङ राईलाई केही सहयोग गर्दैछु, र विशेष छ आजको यो भिडियो। एकचोटि सबैले हेरिदिन म अनुरोध गर्न चाहन्छु। भिडियोलाई लाइकको कमी नहोस्, सेयरको कमी नहोस्, र एकचोटि सबैले कमेन्ट गरिदिनुहोला आजको यो भिडियोमा। र अनुरोध गर्न चाहन्छु, 7 लाखभन्दा धेरै नेपाली तातो खबरमा जोडिनु भएको छ। हाम्रो भिडियोहरूलाई यहाँहरूले सब्सक्राइब गरेर माया गरिदिनु भएको छ। त्यही फरक भिडियो हेर्न चाहनुहुन्छ भने तातो खबरलाई सब्सक्राइब गरेर आजको यो भिडियोलाई पुरा हेर्नुहोला। यस्तै फरक फरक भिडियो हेर्नका लागि तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तातो खबर। म भाग्य न्यौपाने उपस्थित भएको छु। मसँग अहिले साना भाइ, 5 वर्षीय भाइ मित्रहाङ लिम्बू हुनुहुन्छ। उहाँलाई धेरैले चिन्नुहुन्छ होला, मम्मीले छोडेर गइसकेपछि बुवा वैदेशिक रोजगारमा हुनुहुन्छ, त्यति धेरै सम्पर्कमा पनि हुनुहुन्न। घरमा रहनुभएको हजुरआमाले पाल्नु भएको थियो, खुट्टामा डोरी बाँधेको उहाँको भिडियो चाहिँ धेरै भाइरल भएको छ। 5 थर जिल्लाको मित्रहाङ लिम्बू भाइ अहिले काठमाडौँ आउनुभएको छ, नयाँ जीवन नेपालमा आफ्नो नयाँ जिन्दगी सुरु गर्नका लागि। उहाँलाई मैले केही सहयोग पनि लिएर आएको छु, उहाँसँग भेट्न पाउँदा म पनि एकदमै खुसी छु। मित्रहाङ लिम्बू भाइ जो चाहिँ अलिकति उहाँ कान एउटै पनि सुन्नुहुन्न रहेछ, उहाँको औँला पनि यहाँ देखाउन चाहन्छु। दोब्रेको रहेछ, 2टा औँला चाहिँ टाँसिएको रहेछ, यतापट्टि हातको औँला चाहिँ उहाँको टाँसिएको औँला छ, र उहाँको अवस्था एकदमै नाजुक भइसकेपछि चाहिँ काठमाडौँ ल्याइएको छ। एकदमै यो राम्रो कुरा छ है, अहिले यो भिडियो धेरै नेपालीसम्म पुगोस्। हिजो मित्रहाङ लिम्बू भाइको डोरीमा बाँधिएर खाना खुवाएको, त्यो हरियो प्लास्टिकमा खाना खुवाएको भिडियो चाहिँ धेरै भाइरल भएको थियो। आज भाइले नयाँ जीवन पाउनु भएको छ है, नयाँ जीवन नेपालमा, र उहाँलाई सहयोग आउन पनि थालेको छ। मसँग अमेरिकामा रहनुभएको दिदी खिना सिलवालले भाग्य भाइ एकचोटि मित्रहाङ लिम्बू भाइलाई भेट्नु पर्यो र रकम बुझाउनु पर्यो। भाइको जिन्दगीलाई केही न केही राम्रो होस्, उहाँका भोलिका दिन केही न केही राम्रो होस्, किनभने जन्मिँदै उहाँ बिचमा चाहिँ धेरै समस्याहरूमा जन्मिनु भएको छ, हुर्किनु भएको छ। 5 वर्षसम्ममा उहाँलाई खुट्टामा डोरी बाँधेर हुर्काइएको छ, आमाले छोडेर जानुभएको छ। यो एकदमै दुःख लाग्दो कुरा हो। यो भिडियो अझ धेरै नेपालीसम्म पुग्न जरुरी छ भनेर उहाँले पनि रकम दिएर मलाई पनि पठाउनु भएको छ। म उहाँलाई आज यो रकम पनि दिनेछु। र कसले लिएर आउनु भयो त मित्रहाङको मम्मीले त छोडेर गइसक्नुभयो, अहिले नयाँ मम्मी को हुनुहुन्छ त त्यो नयाँ जीवन नेपालमा, त्यो पनि म समावेश गर्नेछु। र भिडियो यही भिडियो है, धेरैभन्दा धेरै लाइक गर्ने, धेरैभन्दा धेरै सेयर गर्ने, एउटा 5 वर्षको भाइको नयाँ जीवन सुरु गर्न अब सबै नेपाली एकजुट भएर सबभर संसारभर छरिएर रहेका नेपालीसम्म पुगोस्। भाइलाई हिजो घरमा त्यो वस्तुलाई बाँधिए जस्तो डोरी बाँधेर खाना खुवाएको त्यो एउटा बाध्यता थियो हजुरआमाको, हजुरआमाको इच्छा त थिएन होला आफ्नो नातिलाई गाउँघरको दुःख सुख काम गर्नु पर्यो, घरमा कोही नभएपछि त्यो गर्न बाध्य नै हुनुभयो। तर त्यो अवस्थाको भिडियो सार्वजनिक भइसकेपछि बाबुलाई अहिले नयाँ जीवन मिलेको छ, यो सम्पूर्ण दर्शकको हातमा छ, किनभने यहाँहरूको कारणले मिलेको है। त्यो भिडियो आइसकेपछि यहाँहरूको मन धेरै छोयो र भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुभयो, लाइक गर्नुभयो, धेरैको मन छुइसकेपछि उहाँलाई अब केही गर्नुपर्छ भनेर काठमाडौँमा नयाँ जीवन नेपालले लिएर आउनुभएको छ। उहाँहरूसँग म कुरा गर्छु, अब बच्चा मम्मीलाई नै दिउँ है त। ल लिनुहोस् त। अब चाहिँ दुवैजनालाई स्वागत गर्छु है त। नमस्कार है दुवैजनालाई। यहाँलाई पनि हाम्रो संस्थामा मित्रहाङसँग स्वागत छ, यहाँलाई धेरै धेरै धन्यवाद।
मम्मीलाई पनि नमस्कार छ है। नमस्ते। कुन चाहिँ छोरा हजुरको? कान्छो छोरा। कान्छो छोरा है, किनकि यहाँ 25 जना छोराछोरी हुनुहुन्छ जसमध्ये कान्छो 5 वर्षको मित्र हाङ लिम्बू हुनुहुन्छ। र म दर्शकहरूलाई अपडेट गराउन चाहन्छु, काठमाडौँमा रहेको नयाँ जीवन नेपाल जो जोर पार्टीमा छ उहाँहरूले योभन्दा पहिले पनि धेरै राम्रा राम्रा कामहरू गर्नुभएको छ। 25 जना शारीरिक रूपमा अशक्त भएका बच्चा बच्चीहरू त्यस्तालाई उहाँहरूले ल्याउनु भएको छ, जो मित्र हाङ लिम्बू जस्तै अन्य पनि हुनुहुन्थ्यो, कोही कान नसुन्ने, कोही हिँड्न नसक्ने, कोही बोल्न नसक्ने, के समस्या थियो। र अहिले मित्र हाङ लिम्बू चाहिँ कान सुन्नु हुँदो रहेछ, बोल्न पनि सक्नुहुन्न रहेछ, यसरी मात्रै कराउनु हुँदो रहेछ होइन। यी कुराहरू जोड्छु। र मित्र हाङ काठमाडौँ किन आउनुभयो, कसले लिएर आउनुभयो, यी कुराहरू समावेश हुन्छ, संस्थाको बारेमा अलिकति कुराकानी हुन्छ, व्यक्तिगत जीवनको बारेमा कुराकानी हुन्छ, मित्र हाङका भविष्यका बारेमा पनि कुराकानी हुन्छ है। कताबाट सुरु गरौँ, राजन खनाल सरबाट सुरु गरौँ कि मम्मीबाट सुरु गरौँ? सरलाई यो तातातो खबरमा कुन इन्टरभ्यू हो, दोस्रो तेस्रो होला है? यो तातातो खबरमा मेरो यो तेस्रो हो, तेस्रो इन्टरभ्यू है। हाम्रो योभन्दा पहिले पनि राम्रो भेटघाट छ होइन? एकदमै एकदमै। हामीलाई एउटा चाहिँ जुन हामीले गरिरहेको कार्यलाई अहिलेसम्ममा बाहिर एउटा समाजमा विभिन्न नेपालीमा पुर्याउने सबैभन्दा पहिलो र आदरणीय च्यानल नै तातातो खबर हो। अब यसलाई फेरि विशेष धन्यवाद दिन चाहन्छु, फेरि पुनः मित्र हाङको कारणबाट फेरि हामी अर्को पटक फेरि जोडिन पायौँ। फेरि चाहिँ हाम्रो समस्याहरू, संस्थाको अवस्थाहरू, मित्र हाङको बारेमा हामीले भन्न पायौँ, यो त खुसीको कुरा त छँदैछ नि यसमा। म पनि मित्र हाङ लिम्बू भाइ काठमाडौँ आउने कुरा धेरै पहिले नै उहाँहरूसँग थाहा पाएको थिएँ, तर यो बिचमा तेर्थुमका खड्कबहादुर जोगी जो दुबईको जेलमा हुनुहुन्थ्यो, उहाँलाई रकम सङ्कलन गर्न, उहाँलाई नेपाल झिकाउन त्यो काममा व्यस्त भएँ। त्यस पछाडि त्रिशुलीमा ट्विन तान्ने बुवा शुक्रबहादुर चेपाङ, उहाँको लागि पनि केही सहयोग गर्नुपर्छ। कृष्ण ओली, उहाँहरूको लागि केही सहयोग गर्नुपर्छ। जुन अहिले पछिल्लो समय दुबई हात गुमाएका भाइ कृष्ण ओली 21 वर्ष भाइको लागि पनि सहयोग गर्नुपर्छ भनेर म त्यतातिर बिजी भएर समय झिकेर आज मित्र भाइलाई भेट्न आएको छु। केही आर्थिक सहयोगको सुरुवात पनि म गर्नेछु आजबाट। भाग्यनी उपानीबाट सुरु भइसकेपछि सबैले सहयोग गरिदिनुहुन्छ भने मैले आशा राखेको छु। भगवान्भन्दा माथिल्लो दर्शक हुनुहुन्छ हाम्रो दर्शक त, किनभने विगतका दिनहरूमा यहाँ आएका भिडियोलाई हेरेर यहाँहरूले लाइक गरिदिनुभन्दा लाइक गरिदिनुहुन्छ, कमेन्ट गरिदिनुभन्दा कमेन्ट गरिदिनुहुन्छ, सेयर गरिदिनुभन्दा सेयर गरिदिनुहुन्छ, सहयोग गरिदिनु, थप हौसला दिनुभन्दा गरिदिनुहुन्छ है। अब मित्र हाङ लिम्बूकै बारेमा एकछिन कुराकानी गरौँ हामी है त, मम्मीलाई सोध्छु है त, कस्तो छ यो कपडा चाहिँ, कस्तो लाग्यो तपाईँलाई? राम्रो लाग्यो। राम्रो लाग्यो है। मेरो रातो मनपर्ने कलर थियो, त्यो भएर मैले ल्याइदिएको थिएँ है। म्याच गर्छ, म त ठ्याक्कै थाहा पाउँछु नि, धेरै छोराछोरी हुर्काइसकेको छु भन्ने अरे। जस्तै मित्र हाङ लिम्बू भाइमा चाहिँ के के समस्या छ, शारीरिक रूपमा समस्याहरू हुन्छ नि भाइ, बोल्न सक्नुहुन्न रहेछ, के गर्न सक्नुहुन्न, कसले भन्नुहुन्छ? मैले नै भन्छु हजुर। अब भाग्य सरलाई धेरै धेरै धन्यवाद, उसलाई तपाईँले नै पहिला जन्माउनु भएको थियो कि जस्तो तरिकाले लुगा लिएर आउनु भएको छ। कतिजनाले त सानो दह्याङ पनि भन्ने कुरा भयो, हामी पनि ठुलो भोलि सानो दह्याङलाई अर्को दह्याङ बनाउने कोसिसमा त जान्छौँ। दयाहाङ राई भने जस्तै मित्र हाङ लिम्बू होइन, भोलि हिरो बन्ने छ होइन। अब उसमा तपाईँको समस्याहरू त अब तपाईँको एउटा न्युरो डेभलपमेन्टल डिसेबिलिटीभित्र पर्ने बच्चा हो होइन, उसले अब उसलाई टोइलेटको बारेमा केही थाहै छैन, अब यति यति बेलासम्म धेरै कुरा थाहा हुनुपर्ने त्यो थाहा छैन, उसको हियरिङ लस छ, उसले सुन्दैन, उसको यहाँनिर देखिन्छ यो आगोमा पोलेर डढेर चाहिँ पहिलादेखि नै उसलाई यो चाहिँ एउटा फिजियो गरेको भए अथवा यसलाई चाहिँ यो कन्ट्याक्चर हुन नदिएको भए, अलिकति तानिदिएको भए यस्तरी बस्दैन थियो होला। दुईवटा औँला जोडिएको छ है, दुईवटा औँला जोडिएको छ। अब यसको पनि हामीले चाहिँ फर्दर यसको अपरेसन गरेर औँलालाई सिधा बनाउने खालको एउटा सोच बनाएको छौँ हामीले। अब कस्तो खालको परिस्थिति, घाउ चाहिँ के भएर भएको यहाँनिर चाहिँ, यो उसले ठोकेर अन्त ठोकेर यो तपाईँको यहाँ त अहिले ठिक हुँदै गएको हो, अब बिस्तारै बिस्तारै यो ठिक हुन्छ, यो चाहिँ पहिला आउँदैदेखिको घाउ हो, यसलाई त अब त हामी त्यसै ठोक्ने दिन्नौ। ए त भित्तामा ठोके है भाइ, के थियो पहिले चाहिँ एउटा खुट्टामा डोरी बाँधेर है, त्यो दाइने छैन डोरीको चाहिँ, डोरीको दाम चाहिँ छैन हजुर, तपाईँको दाहिनेपट्टिको खुट्टामा अलि लुज तरिकाले बाँधिएको थियो होला, उसले फुकाल्न नसक्ने गरी मात्रै त्यो उसलाई चाहिँ तपाईँको पनिसमेन्ट गरेको भन्दा पनि एउटा बाध्यताले हजुरआमाले उसलाई डर लाग्दैन यहाँबाट लडिएला भन्ने कुराहरू, उसलाई त्यस्तो खालको सेन्स छैन, उसलाई डर लाग्दैन, अनि उसलाई यो खानुहुन्छ त्यो खानुहुन्न भन्ने कुरा उसलाई थाहा नभएको कारणले गर्दाखेरि त्योबाट जोगाउनको लागि उसको हजुरआमाले चाहिँ एउटा समय र परिस्थितिले गर्दाखेरि चाहिँ उहाँले बाँध्न बाध्य हुनुभएको रहेछ हाम्रो बुझाइमा। अब यहाँ म जोड्छु है, अझै हाम्रो देशमा यस्तो पनि छ है, जुन चाहिँ अझै भाइ जस्ता पनि कति होलान् गाउँ गाउँमा होइन,
जुन चाहिँ बाध्यताले जो मम्मीले छोडेर गइसकेपछि बुवा वैदेशिक रोजगारमा पसेपछि र घर परिवारमा हजुरआमा हजुरबाले पनि पाल्नुपर्ने कन्डिसन पनि आउँछ है, त्यो बेलामा बाबु जस्ता अझै धेरै कति होला नि हाम्रो देशमा होइन त, यो त बाबु त मिडियामा आउनुभयो हामीलाई थाहा भयो होइन त, त्यसरी पनि हुन्छ नि त मित्र हाङ लिम्बू त अब मिडियामा आउनु नभएका त कति धेरै होला नि हामी महसुस मात्रै गर्न सक्छौँ हो कि नानी सर। यो पाँच थर त अब काठमाडौँबाट धेरै नै टाढा हो एक हिसाबले हेर्ने नै राजधानीबाट टाढै हो नि हजुर। काठमाडौँ जिल्लाभित्रै यस्तो खालको बाँधिएको बच्चाहरू छन् भनेपछि तपाईँको कतिसम्मको विडम्बना होला, हामीले नै एक दुईजना बच्चाहरू त्यसरी उद्धार गऱ्यौँ जुन मित्र हाङ जस्तो एउटा चाहिँ मिडियामा परिचित नभएर मात्र तपाईँको छायामा परेको मित्रहाङभन्दा धेरै क्रिटिकलको बच्चाहरू धेरै समस्याको बच्चाहरू कति धेरै छन्। तिनीहरूलाई नयाँ जीवन नेपालको एउटा चाहिँ काखको आवश्यकता छ। अब हामी आफैले मात्र कति कोसिस गर्दाखेरि सकिन्छ त्यतिसम्म हामीले अहिलेसम्म गरेर आएकै छौँ। भाग्यशरले तात्तातो खबरले तपाईँको फेसबुक लाइभले पटक पटक लाखौँ लाख मान्छेले देखि पनि सक्नु भएको छ। तपाईँले जतिखेर आएर हामीलाई न्युज बनाएर जानुहुन्छ, तपाईँको लाइभ गर्नुहुन्छ, तात्तातो खबरमा तपाईँले चाहिँ देखाइदिनुहुन्छ, 500-700 मान्छेहरूले चाहिँ लौ यस्तो समस्या छ, कोही दुबईबाट कोही कतारबाट फोन गर्दै त्यस्ता आमाहरू पनि हुनुहुन्छ, मेरो उसको बाबाले त छोडेर गयो, अब मैले उसैको लागि चाहिँ म यहाँ विदेशमा आएको छु, बरु जति पैसा दिनुपर्छ दिन्छु, मेरो बच्चा राख्नु पऱ्यो भनेर यस्ता फोन मलाई 500-700 बेसी फोन आउँछ। अहिले नै मित्रहाङ आइकन पनि मिडियाहरूले चाहिँ कभरेज गरिकन लगभग 50-60 जति मलाई फोन आइसक्यो भनेपछि यो समस्या कति छ है। अब यो समस्याको समाधान चाहिँ नयाँ जीवन नेपाल भोलि हामीले पाँच थरमै पुर्यायौँ भने उसको हजुरआमाको छेउमा चाहिँ उसलाई हामीले आश्रय दिन सकिन्छ, ताकि उसको हजुरआमालाई चाहेको बेला भेट्न पाउने खालको एउटा वातावरण पनि क्रिएट गर्न सकिन्छ। अब यस्तो समस्याको विषयमा त तपाईँको भनेर साथ दिनै छैन। म बुझ्छु यहाँको बारेमा त धेरै नै गाह्रो छ। मम्मी हुनुहुन्छ कति दिन भयो मित्र हाङलाई काठमाडौँ ल्याएको? आज 6-7 दिन भयो। 6-7 दिन है, 6-7 दिनको छोरा है तपाईँको अहिले होइन, कतिको ज्ञानी छ नि कान्छो छोरा? ज्ञानी नै छ, अब अलिअलि चकचक पनि गर्छ। तपाईँले त 20-25 जना बच्चा बच्चीलाई यसरी केयर गर्दै हुनुहुन्छ विगत 3 वर्षदेखि खाए 5 वर्षदेखि है, तपाईँको मैले त पहिले नै एकचोटि सल्युट गरिसकेको मान्छे हो है। तपाईँको यो कामलाई देखेर म चकित भएँ, किनभने यो उमेर भनेको सेल्फी खिचेर हिँड्ने उमेर हो, तर उहाँ हप्ता दिन संस्थामा खटिएर यसरी गर्नु भनेको यो दिलबाट गरिएको काम हो, दिमागबाट गरिएको होइन है भनेर मैले पहिले पनि भनेको थिएँ। किनभने 365 दिनै तपाईँ यहाँ खटिनुहुन्छ, आज विशेष चाडपर्व आज पनि खटिनु भएको छ, यस्तो त कति छन् तपाईँहरूका दिनहरू कति गए होइन त, त्यो त एउटा प्यासन पनि भनौँ, तपाईँको त्यो त्याग पनि भनौँ, बच्चा बच्चीको लागि सुम्पिएको जिन्दगी पनि भनौँ है। मित्र हाङ लिम्बू भाइले काठमाडौँ ल्याइसकेपछि ल्याउनु भयो भने तपाईँलाई चाहिँ कतिको खुसी लाग्यो, जुन बाँधिएको भाइ काठमाडौँ ल्याएर तपाईँको काखमा राखिएको छ, कतिको खुसी हुनुहुन्छ? म खुसी नै छु, बाँधिएर बसेको बच्चा होइन अब एउटा हाम्रो संस्थामा आउनु भन्ने नै ठुलो कुरा हो होइन, अब बाँधिएर राखेको बच्चालाई अब हामीले केयर गर्नु, उसलाई कसरी अब कसरी हुर्काउनु, कसरी खाना खुवाउनु, अब उसले खाना पनि प्लास्टिकमा खान्छ नि त, अब हामी बिस्तारै उसलाई खाना कचौरामा खाना सिकाउँछौँ उसलाई। अहिले पनि तपाईँहरूले प्लास्टिकमै दिँदै हुनुहुन्छ? छैन, अब त हामी कचौरामा दिन्छौँ होइन, कचौरा प्लेटमा दिन्छौँ। ए सुरु दिनमा चाहिँ के भयो, उहाँले मुखले नै खाना खोज्नुभयो कि हातले भन्दा कस्तो भयो? मुखले नै खाना खोज्नुहुन्थ्यो, घोप्ट्याएर अब भुइँमा घोप्ट्याएर उसले अनि मुखले खाना खोज्नुहुन्थ्यो, अनि हामीले फेरि अब कचौरामा खाना सिकाउँछौँ। भनेपछि उहाँलाई पहिले चाहिँ प्लास्टिकमा त्यसरी दिइन्थ्यो है, अनि तपाईँहरूलाई त्यो ल्याउने बेलामा चाहिँ हुन्छ नि हजुरआमाले चाहिँ के भन्नुभयो त? उहाँको हजुरआमाले हुन्छ नि जसरी भए पनि नाति हो, माया त भइ नै हाल्छ होइन, त्यस्तो केही भन्नुभएन राम्ररी पाल्नु हुर्काउनु यस्तो केही आयो कि आएन? होइन, यो तपाईँको एकदम बडा रमाइलो तपाईँले चाहिँ क्वेसन निकाल्नु भयो, जुन क्वेसनले एउटा चेतना पनि मिल्न सक्छ, यो हामीले यो जुन सम्वाद गर्दैछौँ योबाट चाहिँ चेतना पनि मिल्न सक्छ। अभियसली पनि उहाँ त रुनु भयो, माया त जतिसुकै बाँधेर राखे पनि माया त छ, त्यो हामीले देख्ने कुरा हो, जो कोहीलाई नै हुन्छ। हामीलाई त तपाईँको अब अलिकति के भयो भने कति माया लाग्ने खालको स्थिति भइसक्यो, अब हामी बच्चाकै काम गर्ने मान्छे, उहाँ रुनु पनि भएको थियो एकदमै हो, तर उहाँले के भन्नुभएको थियो भने अब निको त हुन्छ होला नि भन्नुभएको थियो उहाँले। यहाँ चाहिँ के समस्या छ भने यो एउटा रोग होइन, जस्तै मित्र हाङलाई हामीसँग भएका जति बच्चाहरू छन्
यी सबै बच्चाहरू रोगी होइन नि, यिनीहरूलाई रोगीको रूपमा चाहिँ हामीले लिँदैनौँ, यिनीहरूको अवस्था हो। अवस्था भनेको निको हुन्न कहिले पनि है, उनीहरूको तपाईँको हामीले गर्ने भनेको उनीहरूलाई सुधारको कुराहरू गर्ने, तालिम दिने, थेरापी लाउने, जस्तै उसको मित्रहाङको औँला यस्तो भएको छ, उसलाई बिस्तारै बिस्तारै तान्दै तान्दै लाने हो भने तपाईँको भोलि सिधा बनाउन सक्ने अवस्था पनि हुन्छ। त्यो फिजियोथेरापीले गर्छ, जस्तै स्पिच थेरापीले उसलाई त्यो बोल्न नसक्ने बच्चालाई बोल्न सक्ने खालको भोलि बनाउने सम्भावनाहरू हुन्छ भने यो चाहिँ रोग होइन, ताकि निको हुनको लागि अवस्था हो। तर उहाँको हजुरआमाले चाहिँ के अपेक्षा गर्नु हुन्छ भने अब त निको हुन्छ होला नि है भनेर चाहिँ उहाँले भन्नुभएको थियो। जस्तो म सोच्छु है त, मित्रहाङ कान सुन्नुहुन्न, बोली त यसरी आऊ भनेर कराउनु मात्रै हुँदो रहेछ, यो के घरमा सानोदेखि बोल्न नसिकाएर हो कि बोली नै नआउने हो कि, उहाँको के अवस्था हो यो चाहिँ? अब उहाँको तपाईँको कान सुन्नुहुन्न भनेपछि, कान नसुनेपछि तपाईँको हामीले जे सुनिन्छ त्यही आधारमा बोल्ने हो हजुर। कानले सुनेको कुराहरू बिस्तारै बिस्तारै सानै बच्चादेखि चाहिँ कानले सुनेको कुराहरू हामीले निकाल्ने हो हजुर। अब उहाँसँग साउन्ड छ, सुन्नु भएको छैन, नसुनेपछि कस्तो खालको मान्छेहरूले बोले, कस्तो खालको चाहिँ त्यो भाषाहरू चाहिँ प्रयोग गर्ने भन्ने खालको उहाँलाई त थाहा हुन्न। जब सुन्नु नै हुन्न भनेपछि त्यो कुराहरू कसरी सक्ने? अब भोलि चाहिँ सम्भव भयो, अब हामीलाई पनि चाहिँ सहयोग यताउति भयो भने भोलि उहाँको कानको समस्या के रहेछ त्यसको अपरेसन गरेर भोलि त्यहाँ स्पिकरहरू पनि राख्न सकिन्छ र सुन्ने बनाउन सक्ने पनि अवस्थाहरू हुन सक्छन्। अब त्यो चाहिँ भोलिको दिनमा हो। हामीले म जोडेँ है हजुरलाई रोकेँ होइन, मित्र हाङ लिम्बूको आमाले चाहिँ कति वर्षमा छोड्नु भएको थियो त्यो केही जानकारी छ हजुरलाई? मित्र हाङ 3 वर्षको हुँदाखेरि उहाँको आमाले छोडेर अर्कोसँग बिहा गर्नु भएको रहेछ हजुर। अनि बुवा मम्मीको चाहिँ कल आयो कि आएन काठमाडौँ ल्याइसकेपछि? मम्मीको कसैको कल आएको छैन, एकजना मामलाको हजुरबा हुँ भनेर चाहिँ फोन गर्नुभएको थियो एकजनाले, उहाँको बुवालाई पनि यहाँ काठमाडौँ आउनुभयो भन्ने थाहा भइसक्यो। उहाँको हजुरआमासँग मैले आफै फोन गरेर कुरा गरेँ, सायद बुवाले अलिकति माया गर्नुभएको थियो भने कल गर्नुहुन्थ्यो होला, तर आशा छ एक दिन उहाँले कल गर्नुहुन्छ। विदेशमा हुनुहुन्छ है? विदेशमा मलेसियामा हुनुहुन्छ अरे, हामीले पनि सुनेको कुरा हो। अब कल गर्नुपर्ने हो, उहाँले किन गर्नु भएन भन्ने कुरामा चाहिँ अलिकति अब शङ्का लाग्ने कुरा त्यही नै हो। म जोड्छु है त क्यामेरा दर्शकहरूलाई, पाँचथर जिल्ला जो विकट जिल्लैमा पर्छ, काठमाडौँभन्दा धेरै टाढा पर्छ, मेची अञ्चलको पनि झापा इलाम हुँदै पाँचथर, त्यहाँभित्री एउटा गाउँमा 5 वर्षीय भाइ डोरीले बाँधिएर राखिएको थियो। भाइको भिडियोहरू सोसियल मिडियामा धेरै नै भाइरल छ, आमाले छोडेर जानुभयो, बुवा व्यवस्था गर्नुभयो, त्यस पछाडि त्यो भिडियो भाइरल भइसकेपछि उहाँले नयाँ जीवन पाउनु भएको छ, उहाँको लागि केही न केही खुसी, उहाँको भोलिका भविष्य, उहाँको रोग केही न केही न्याय पुर्याउनको लागि चाहिँ अब दर्शकको हातमा छ है। उहाँले अहिले त केवल काग पाउनु भएको छ, आमाको माया पाउनु भएको छ होला, केही न केही डोरीबाट फुकालिएको छ, त्यो प्लास्टिकमा खाने ठाउँबाट थाल कचौरामा राखिएको छ, तर उहाँको भविष्यको जिम्मा भन्ने अब सबै नेपालीलाई म अनुरोध गर्न चाहन्छु, जसले भाग्य नेपालीलाई चिन्नुहुन्छ, तातो खबरलाई हेर्नुहुन्छ, यहाँहरूले यो भिडियो संसारभर पुर्याइदिनु होला। हिजो पाँचथर जिल्लाको एउटा डोरीमा बाँधिएको भाइ चाहिँ आज काठमाडौँ ल्याइएको छ, उहाँको लागि सहयोगको सुरुवात चाहिँ भाग्यबाट भएको छ है, भाग्य नेपालीबाट भएको छ। अब यहाँहरूले पनि गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु, उहाँका भोलिका दिनमा यी शरीरमा भएका रोगलाई फाल्न सकियो भने, जुन उहाँको औँला टाँसिएको छ त्यसलाई झिक्न सक्यो भने, र उहाँको कानको समस्यालाई केही न केही समाधान गर्न सक्यो भने, यो देशको लागि भोलि उहाँले पनि केही न केही गर्न सक्नुहुन्छ भने चाहिँ अप्ठ्यारो पछि सजिलो हुन्छ भने, यस्तै भाइको त्यो 2-3 वर्ष 5 वर्षकै अन्तरालमा विभिन्न समस्याबाट हुनुहुन्छ उहाँ, किनभने बाँधिएर त्यो आफैमा दुःख लाग्दो कुरा हो होइन। अब भोलिका दिनमा नेपाल खाने त बाबुकै पालो हुन्छ है, किनभने उहाँले मैले अलिकति कुरा जोडेँ अहिले मित्रलाई, मैले पनि आफैले के मान्छु भने मभन्दा तगडा मैले मान्छु नि त, मैले मित्रहाङ जस्ता मित्रहाङ भन्दा पनि पीडामा भएका कति बच्चाहरूको मैले चाहिँ स्याहार सुसार गरिरहेको छु। नयाँ जीवन नेपालले काख दिएको छ, माया दिएको छ, उनीहरूलाई चाहिँ तालिम दिएको छ, हिँड्न नसक्नेबाट हिँड्न सक्ने खालको चाहिँ बनाउने खालको चाहिँ तयारी गरिरहेको छौँ, कति बच्चाहरू हिँड्ने भइसके भने, मैले यतिका धेरै मिडियाहरूलाई मैले ल्याउन सकेको थिइनँ भने, मित्रहाङ एक्लैले तपाईँको यति धेरै कभरेज भएर यति धेरै मिडियालाई लिएर आयो भनेपछि मभन्दा उता शक्तिशाली नै भयो। अब मलाई यो पनि आश बढ्यो कि म एक्लैले संस्था चलाइरहेको थिएँ भने, अब यत्रो संस्था चलाउनको लागि मित्रहाङले मलाई अहिलेदेखि नै सपोर्ट गर्न थालिसक्यो भनेपछि ऊ संस्थाको पार्टनर पनि हुने त। मित्रको के छ, अलिक धेरै झगडा गर्ने हो, रुने हो? मम्मीलाई सोध्नु पर्यो।
आज धेरै झगडा गरि अनि खाना भोक लाग्यो यस्तो यस्तो आफै भन्ने हो कसरी थाहा पाउनुहुन्छ त्यो चाहिँ भन्दैन उसले बुझेर दिनु पर्यो है रोइदिन्छ भोक लाग्यो भने पानी तिर्क लाग्यो भने पानीको भाँडातिर गएर देखाउँछ ए भनेपछि बेलुकाको समयमा दिउँसो सुत्ने बेलुका नसुत्ने यस्तो के छ दिउँसो ऊ सुत्छ धेर जस्तो बेलुका त्यति सुत्दैन त्यही हो त्यो सुरुमा ल्याएको बेलामा अझै सब हजुरआमाहरू खोजेर रुने सुने यस्तो भयो कि भएन त्यस्तो त भएन भएन है तपाईँलाई त अहिले मसँग बोक्न खोज्यो भने तपाईँतिरै जाने रहेछ पाँच दिनमै अरूसँग त जानै नदिने बनाउनु भएछ त यो जादु सिकाउनु पर्यो अरे यो जादु होइन ऊ अब मान्छ नि सबै बच्चाहरू अब माया गर्ने मान्छेसँग जो पनि मान्छ नि होइन त्यसमा सर हामीले चाहिँ पिट्ने रहेछौँ होइन होइन हामीले पनि माया नै गर्ने हो तर तपाईँको अब भर्खर चार पाँच दिनको पिरियड हुँदैछ उसलाई पनि ए भन्न नसके पनि उसलाई भित्री मनमा त थाहा हुन्छ नि म यहाँ यो काखमा म सेफ छु है भन्ने खालको उसलाई पनि त उसलाई उसले पनि बुझ्न सक्छ त्यो कुराहरू अब उसले चाहिँ म यहाँ भयो भने सुरक्षित हुन्छ भनेर चाहिँ एउटा भरोसा गर्ने खालको एउटा बाबा आमालाई जसरी बच्चाले भरोसा गर्ने हुन्छ त्यो भरोसा गर्ने खालको अवस्था पनि बिस्तारै आउँदैछ उसलाई भने अब मिससँग जतिखेर सुत्ने खाने जतिखेर पनि झगडा गर्ने मिससँगै भएपछि अब अलिकति मिसलाई त दुःख पनि दिन्छ बच्चाले होइन अनि यसो मैले रोकेँ है त बाबुको अब पाँच वर्ष भयो पढाइ सढाइ त केही पनि छैन होइन उहाँको पढाइको व्यवस्था चाहिँ कसरी गर्न सकिन्छ जस्तै अब उहाँले कान सुन्नुहुन्न है त्यो हुन्छ कि हुँदैन उहाँहरू जस्तोको लागि चाहिँ पढाइ चाहिँ अब हामीले सबभन्दा सुरुमा उसको समस्याहरूलाई नै सबभन्दा सुरुमा हेर्ने हो अब ऊ तपाईँको दस वर्षको हुँदाखेरि पनि उसले अहिले पाँच वर्षको छ महिनाको बच्चा जस्तो उसले दुध चुसिरहेको छ उसले औँलाहरू चुसिरहेको छ उनीहरूको तपाईँको सिक्ने चाहिँ एकदमै स्लो हुन्छ है ढिलो सिकाइ हुन्छ उनीहरूको अब उसलाई हामीले हेर्दैछौँ उसलाई अब उसलाई के गर्दाखेरि उसले के कुराहरू सिक्न सक्छ उसको समस्याले गर्दाखेरि उसलाई चाहिँ ए कस्तो खालको चाहिँ सहजता हामीले अप्नाउनु पर्ने हो उसलाई के बनाउन सकिन्छ जस्तै हामीसँग एउटा बच्चा हिजोको दिनमा तपाईँको टोइलेटको ट्रेन नभएको 10-11 वर्षको बच्चा थियो टोइलेटको ट्रेन नभएको खानाको ट्रेन नभएको तपाईँको हरेक कुराको समस्या भएको बच्चालाई हामीले ल्याएर अहिले तपाईँको 40-40 पुसअप गर्ने बनाएको छौँ भन्ने बित्तिकैमा अब यिनीहरू भोलि पढेरै राम्रो हुन्छ भन्ने खाल त नसक्ने पनि सकिन्छ तर उनीहरूलाई के गराउन सकिन्छ भन्ने कुरा चाहिँ हाम्रो खोज नै त्यसमा रहन्छ आवश्यकताहरू सिके भने पनि केही न केही राम्रो हुन्छ हाम्रोमा त तपाईँको आफ्नो सुरुवाल आफैले लाउन जान्ने भयो भने एसएलसी पास हो हाम्रो पनि यहाँ स्कुल विशेष किसिमको अब खान सक्ने लाउन सक्ने तपाईँको चाहिँ सबै कुराहरू गर्न सक्ने आफ्नो बेसिक कुराहरू गर्न सक्ने भन्ने हाम्रो मास्टर डिग्री हो अब हामीले अरा काम पनि गर्न सक्ने भयो भने चाहिँ त्यो चाहिँ हाम्रो पिएचडी हो जस्तै अब हाम्रो पिएचडी पनि छन् एक दुईजना बच्चाहरू होइन अब उसलाई हामीले कुनसम्म पुर्याउन सकिन्छ उसले पढ्ने खालको अवस्था भयो उसले पढ्न सक्ने खालको भयो भने हामीले चाहिँ स्कुलको व्यवस्था पनि गर्छौँ अब उसले नपढ्ने भयो उसलाई चाहिँ बेसिक कुराहरू नै चाहिँ तयारी गर्नु पऱ्यो सिकाउनु पर्ने स्थिति आयो भने हामी उसलाई उसको जिन्दगी कसरी सहज हुन्छ त्यही गरिदिनु है म अलिकति रकमलाई सुरुवात गर्छु है त यो चाहिँ अमेरिकामा रहनुभएको खिना सिलवाल हुनुहुन्छ भाग्य भाइ त्यो यो बाबुको अवस्था चाहिँ बिजोग छ एकचोटि गएर रकम दिनु पर्यो सुरुवात गर्नु पर्यो जो मित्रहाङ लिम्बू भाइ हुनुहुन्छ उहाँको सहयोग गर्नु पर्यो भनेर 30,000 रुपियाँ फ्रम युएसएबाट आएको छ मलाई यो कुरा चाहिँ यति मजाले भन्नमा लाग्छ कि हाम्रो देशमा सबैभन्दा अल्को ठुलो सगरमाथा छ भनिन्छ त्योभन्दा ठुलो चाहिँ हाम्रो देशमा नेपालीको मन छ जस्तो लाग्छ किनभने यो चाहिँ भन्छु म किनभने मेरो अनुभवै जस्तो लाग्छ केही महिनाको अन्तरालमा यति धेरै सहयोगी मनहरूसँग म जुटेँ है अशोक दर्जी पछाडि जोडिएका पात्रहरू जो हुनुहुन्छ तातो खबरमा सबै स्थानमा पुगिसक्नु भएको छ है यो रकम म बाबुलाई दिन्छु है बाबुलाई त बिचरा रकम केही पनि थाहा पनि छैन होला कसो गरौँ तपाईँको हातमा लिएर चाहिँ गरौँ है त उहाँको हात गरेर ल यो एकदमै धेरै धेरै धन्यवाद अमेरिकामा रहनुभएको दिदी उहाँले पठाएको रकम मित्रहाङ लिम्बू भाइको हातमा छ एकचोटि दिने चाहिँ समात्न सक्छ कि भा है ल समात्ने त मित्रहाङ लिम्बू भाइलाई यो रकम परेको छ मित्रले सबै रकम फाल्नु भएको कुरा पनि जानकारी गराउँछु म ल एकदमै यो चाहिँ बाबुको लागि केही उहाँको उपचारको लागि उहाँको सजिलोको लागि केही न केही रकम यो एउटा सुरुवात हो अरूले सपोर्ट गरेर उहाँको भोलि कान सुन्न सक्ने बनाइयो हात जोडिएको छुट्याइयो भने केही न केही राम्रो हुन्थ्यो है अब के भन्न चाहनुहुन्छ तातो खबर भागिने भन्ने दर्शकलाई चाहिँ अब एक नम्बरमा खिला रेग्मी भन्नुभयो होइन खिला सिलवाल उहाँलाई अब धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने उहाँले चाहिँ सहयोग गर्नुभएको छ मित्रहाङ मित्रहाङको लागि यो पहिलो सहयोग हो
मित्र होइन मित्र हाङलाई हिजो एकजना बहिनीले 5,000 रुपियाँ ल्याइदिनु भएको थियो अनि जसले यो अभियान सञ्चालन गर्नुभएको छ उहाँहरूले पनि केही रकम चाहिँ उठाउनु भएको छ त्यो आइपुग्नलाई बाँकी छ अनि त्यस पछाडि अब यो लगभग लगभग मित्र हाङकै लागि भनेर तपाईँको यो पहिलो नै हो हाम्रो लागि चाहिँ है यो एकदमै पहिलो नै हो भने उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अब यस्तो खालको नेपालीको मन छ कि ए अब यहाँ भनेर कहीँ कतै एक घन्टै लाग्छ अब यसमा पनि हामीले मित्रहाङको लागि जे गरिरहेछौँ यसलाई दीर्घकालीन रूपमा गरिराख्नको लागि पनि हामीलाई सहयोगको आवश्यकता छ अब यसमा तात्तातो खबर र भाग्य निभाउने सरले चाहिँ साथ दिनु नै हुन्छ भन्ने हामीलाई आश छ र यहाँले साथ दिनुभयो भने मित्रहाङ मात्रै होइन मित्रहाङ जस्ता धेरै बच्चाहरूले चाहिँ एउटा उद्धार हुने खालको एउटा व्यक्तिलाई भन्दा पनि तपाईँको एउटा समुदाय नै उद्धार हुने खालको अवस्था भोलि यहाँ आउन सक्छ नेपालमा 2,00,000 भन्दा बेसीका मात्रामा यस्ता खालका बच्चाहरू यस्ता समस्याका बच्चाहरू छन् भने 20-25 जना के नै हुन् र भोलि ती सबैजनाको चाहिँ उद्धार गर्न सकियोस् भोलि हाम्रो मरण पनि 20-50,000 बच्चाको माझमा मर्न पाइयोस् यो सम्भव हामी नेपाली दाजुभाइ आमाबुवा सबैको सहयोगबाट सम्भव पनि छ अब के भन्ने यो मसँग धन्यवाद दिने त के नै शब्द हुन्छ र हामी त एउटा काम गर्ने मान्छे नै हो होइन यसमा विशेष गरी तात्तातो खबर भाग्य नै हो भने सर यहाँ एकचोटि मात्र होइन दुईचोटि मात्र होइन 3 चोटि आइसक्नुभयो सायदै हामीले पनि नराम्रो काम गरेको थियौँ हामीले गरेको कामहरू पनि समाजमा चाहिँ मान्य नहुने खालको काम थियो भने यसरी आउनुहुन्न थियो होला किनभने यहाँको खबर पनि यहाँको समाचार पनि अहिलेसम्म हाम्रो बुझाइमा नराम्रो ठाउँमा गएर नराम्रो कुराहरूलाई चाहिँ उद्धार गर्ने खालको अहिलेसम्म त्यस्तो गर्नुभएको छैन भन्ने बित्तिकै अब हाम्रोमै 3 चोटि भइसक्यो आउनुभएको अझै कतिचोटि आइदिनु हुन्छ होला भनेपछि पक्कै पनि राम्रो ठाउँको पहिचान राम्रो ठाउँको चाहिँ देखाउने यसले गर्नुभएको छ अब विशेष त यहाँलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी विशेष त मैले त यहाँहरूलाई दिन्छु विशेष मम्मीलाई पनि धन्यवाद है के भन्नुहुन्छ अन्तिममा दर्शकहरूलाई म चाहिँ के भन्न चाहन्छु भने अब यस्तो बालबालिकाहरूलाई सहयोग गर्नुहोस् होइन अब हाम्रा धेरै बच्चाहरू छन् यस्ता यी मित्र खान जस्ता होइन अरू बालबालिकाहरू पनि हाम्रा धेरै छन् उनीहरूलाई पनि सहयोग गर्नुहोस् भन्न चाहन्छु त्यही भन्न चाहन्छु हुन्छ राम्ररी राख्नु होला मित्र सर मात्र होइन खोइ हामी त सेवार हो है भन्नुपर्छ खोइ ए जे पनि खाने हो उसले ए बिचरा बाबु यसो गर्न त पाइएन नि त यो त पैसा हो यसले किनेर खानुपर्छ है त ल मित्र अङ्क दाँत आइसकेको छ नि होइन दाँत आइसक्यो औँला चाहिँ चुसिराख्ने हो ऊ चाहिँ तपाईँको त्यो उसको लट्ठी कहाँ गएछ मित्र आङ ल है त हेलो हाई मित्र मित्र आङ लिम्बू बोल्न चाहिँ नसक्ने है ल यसो एकदमै धेरै धन्यवाद र दर्शकलाई म भन्न चाहन्छु आज तात्तातो खबरमा हामीले मित्र आङ लिम्बू जो चाहिँ 5 जिल्लाको यसरी बाँधिएको भाइलाई चाहिँ समावेश गरेर भिडियो यहाँहरूसम्म ल्यायौँ आगामी दिनमा धेरै अपडेटहरू आउँछन् है तात्तातो खबरमा विभिन्न ठाउँमा गएर विभिन्न भिडियोहरू त आउँदैछन् धेरै हेर्नका लागि सब्सक्राइब गरेर जोडिनु होला 7,00,000 भन्दा धेरै नेपाली त जोडिसक्नु भएको छ 1 वर्षको अन्तरालमा अब यहाँहरूको पालो है त जो जसले हेर्दै हुनुहुन्छ सब्सक्राइब गरेर जोडिनु होला बेललाई दबाउनु होला भिडियो मन पऱ्यो भने लाइक को कमी नहोस् किनभने एउटा 5 वर्षको भाइलाई सहयोग गरेर हामीले यो भिडियो बनाएका छौँ यहाँहरूले सेयर गर्न नछुटाउनु होला लाइक गर्न नछुटाउनु होला र कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गरिदिनु होला अरूले के कमेन्ट गर्नुभएको छ मित्र हाङ लिम्बू भाइको लागि र मित्र हाङको मम्मीले हेर्दै हुनुहुन्छ भने उहाँलाई धेरै धेरै धन्यवाद बाबाले हेर्दै हुनुहुन्छ भने एकचोटि सम्पर्क गरेर आफ्नो छोराको बारेमा बुझिदिनु होला तपाईँको छोरा सही ठाउँमा त आउनुभएको छ त्यही पनि बाबा हुनुहुन्छ तपाईँ एकचोटि नयाँ जीवन नेपालमा राजन खनाल सरसँग तपाईँले कल गरेर छोराको बारेमा पनि बुझ्न सक्नुहुन्छ र हजुरआमालाई अप्ठ्यारो कसैले पनि नराम्रो नसोचिदिनु होला नाति अलिकति शारीरिक रूपमा यस्तै हुनुहुन्थ्यो उहाँले पनि बाध्यता हो गाउँघरमा काम हुन्छ छोरालाई नातिलाई बाँधेर चाहिँ विभिन्न काममा जानुभयो होला हजुरआमाको त के छ बुहारीले छोडेर गइसकेपछि त्यो बाध्य हुनुभएको हो है त्यो भन्न चाहन्छु र दर्शकले सकारात्मक भएर हेरिदिनु भयो भने मैले आशा राखेको छु थ्याङ्क यू सो मच सबैलाई भिडियो हेरिदिनु भएकोमा आजको लागि बाई बाई यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।